नमस्ते, चिलगाडी च्यानलको अर्को भिडियोमा स्वागत छ। आज म टोयलेट भित्र छु, त्यो पनि प्लेन भित्रको। यो भन्दा पहिला पनि मैले तपाईहरुलाई भिडियो देखाएको थिएँ जसमा चाहिँ प्लेन भित्र टोयलेट कसरी युज गरिन्छ भनेर। आउनुस्, धेरै मान्छेले चाहिँ टोयलेटको ढोका कसरी खोल्ने भनेर क्वेशन सोध्नु भयो। त्यही भएर चाहिँ म तपाईहरुलाई आज यो ढोका कसरी खोल्ने देखाउँछु। यो चाहिँ प्लेनको टोयलेटको ढोका हो, जहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ नो स्मोकिङ इन ल्याबोरेटरी भनेको छ, स्मोकिङ गर्न पाइँदैन भनेर। र यहाँ चाहिँ ढोकाको लक रहेको छ, यो लक हो। र यहाँ चिन्ह पनि छ कसरी लक गर्ने हैन। यता राखे भने चाहिँ लक हुन्छ, यता राखे भने चाहिँ अनलक हुन्छ भनेर। र पहिला त अब पहिला चाहिँ फ्लाइटमा स्मोक गर्न पाइन्थ्यो भनेर हैन, यसरी सिगरेट राख्नको लागि गरिन्थ्यो, एउटा एस्ट्रे राखिन्थ्यो भने अहिले चाहिँ यहाँ सिधै लेखेको छ नो स्मोकिङ इन ल्याबोरेटरिज। त्यही भएर यो चाहिँ हामीले खासै युज गरिदैनौँ, गर्यो भने पनि यसरी कहिलेकाहीँ ब्याग राख्न सकिन्छ हैन। तर ब्याग राख्नको लागि पनि यहाँ ढोकामा यसरी अड्काउने राखेको छ। र यहाँ योभन्दा पहिलाको भिडियोहरूमा चाहिँ मैले तपाईलाई टोयलेटमा के हुन्छ, कसरी युज गर्ने हुन्छ नि, त्यहाँभित्रको सामानहरू भनेर देखाएको थिएँ। तर धेरैजनाले चाहिँ यो टोयलेटको ढोका चाहिँ कसरी खोल्ने भनेर सोध्नु भएको छ। कमला आचार्यजीले चाहिँ भित्रबाट ढोका खोल सिकाइदिनुस् न भन्नुभयो। ल हेर्नुस्, तपाईँ टोयलेट आइसक्नु भएपछि यो यसरी यो अनलक गरिसकेपछि यहाँनिर यसरी तान्न सक्नुहुन्छ। त्यो तान्यो भने तपाईको ढोका खुल्छ। र अर्को इन्डिकेटर चाहिँ के हो भने यस्तो लाइटहरू हुन्छ हैन, बाथरुममा रेस्टरुममा तपाईले जब ढोका खोल्नुहुन्छ, ढोका खोलिसकेपछि यो लाइट अफ हुन्छ। अनि जब लाउनुहुन्छ त्यसपछि थाहा हुन्छ यो बत्ती अन भएपछि चाहिँ ढोका लाग्यो भनेर थाहा हुन्छ। तर तपाईले लक गर्न चाहिँ बिर्सिनु भएन। लक गरिसकेपछि यसरी लक गर्नु पर्यो, किनभने यहाँ इन्डिकेटर पनि छ है। यो ने हाम्रो घरको ढोकाको जस्तो एकदमै इजी छैन, एकदमै ट्रिकी छ। यो खोलिसकेपछि यसरी तान्नुपर्छ। यहाँ साइन पनि छ पुल भनेर, यसरी चाहिँ ढोका खोल्न सकिन्छ। र त्यसै गरेर विनोद बन्जाराले चाहिँ टोयलेट भित्र गएपछि भित्रबाट लक गर्ने कसरी होला भन्नुभएको छ। मैले अहिले भर्खर देखाएँ, यहाँ यसरी लक गर्ने ठाउँ हुन्छ, यता र यता सार्ने हुन्छ, यहाँ साइन पनि हुन्छ, इन्डिकेटर हुन्छ, त्यसरी चाहिँ लक गर्न सकिन्छ। र त्यसै गरेर भित्रबाट कसरी खोल्ने भनेर चाहिँ हामीलाई परहबले चाहिँ सोध्नु भएको छ योभन्दा पहिलाको भिडियोमा। र उहाँलाई म फेरि पनि भन्न चाहन्छु, यो यसरी खोलिसकेपछि यहाँ साइडमा हुन्छ पुल भनेर लेखेको हुन्छ। पुल भनेको तान्नी, पुस भनेको ढकानी, त्यही पनि यहाँ पुल लेखेको छ। यसरी तानिसकेपछि ढोका खुल्छ हैन। त्यसै गरेर चाहिँ अर्को पुनम कमलले चाहिँ के भन्नुभएको छ, फर्स्ट टाइम विदेश जाँदा 5 घन्टासम्म रोकेर बसे ढोका खोल्न नजानेर भन्नुभयो। अब बाहिरबाट ढोका कसरी खोल्ने भनेर त मैले योभन्दा पहिलाको भिडियोमा तपाईहरुलाई शेयर गरेको छु, चिलगाडी च्यानलकै अर्को भिडियोमा, त्यसमा गएर हेर्न सक्नुहुन्छ। तर भित्रबाट कसरी खोल्ने चाहिँ मैले तपाईहरुलाई अहिले स्पष्टसँग देखाएँ। र हो, कतिजना चाहिँ यसरी बाथरुम छिरिसकेपछि बाथरुममा अड्किनुहुन्छ, किनभने उहाँलाई ढोका खोल्न नआउन सक्छ हैन। त्यस्तो भएको भएर अड्किनु भएको पनि कति छ। त्यही भएर चाहिँ मैले आज यो भिडियो बनाइरहेको हो। र समीर तामाङले चाहिँ ढोका खोल्न रातो थिच्ने हो भनेर भन्नुभयो। अब यहाँले हेर्नुस्, हरेक बाथरुमको यो ढोका खोल्ने चाहिँ फरक हुन्छ। अब प्राय चाहिँ लक गर्ने अनलक गर्ने नै हुन्छ। यो रातो भनेर भन्नुभयो नि, रातो चाहिँ त्यो बाहिरपट्टि साइन हुन्छ, रातो भयो भने चाहिँ भित्र मान्छे कोही छ भनेर हो। हरियो भयो भने चाहिँ भित्र मान्छे छैन भन्ने इन्डिकेटर हो त्यो चाहिँ। त्यसै गरेर सारदी वैद्यले चाहिँ यो भिडियो त विदेश जाने सबैले हेर्नुपर्ने रहेछ भन्नुभएको छ। पक्कै पनि आफ्नो आमा बुवा कोही हुन्छ नि, फर्स्ट टाइम ट्राभल गर्दै हुनुहुन्छ नि, यो भिडियो चाहिँ उहाँहरूसम्म देखाइदिनु होला, ताकि उहाँहरू फर्स्ट टाइम ट्राभल गर्दै हुनुहुन्छ वा टोयलेट जान चाहिँ कसरी जाने भनेर एकदमै अलमल परिन्छ नि त फर्स्ट टाइम ट्राभल गर्दाखेरि हैन। त्यहीमाथि प्लेनमा बाहिर जस्तो नर्मल हुँदैन। त्यही भएर उहाँहरूलाई चाहिँ देखाइदिनु, उहाँहरूसँग शेयर गरिदिनु, ताकि उहाँहरूलाई इजी होस् ट्राभल गर्दाखेरि बाथरुम कसरी युज गर्ने भनेर। र त्यसै गरेर हामीलाई चाहिँ स्याङ दोर्जे शेर्पा कृष्ण राईले चाहिँ
अझ नयाँ जानकारी दिनुस् न भन्नुभएको छ। ओके, बाथरुमभित्रबाट मैले खिचिरहेको छु। बाथरुमभित्र चाहिँ होइन यस्तो के हुन्छ भने यो धारा पनि कुनै चाहिँ सेन्सरबाट चल्छ, कुनै चाहिँ यसरी खोल्नुपर्ने हुन्छ। यहाँ लेखेको छ हेर्नुहोस् अटो भनेपछि हामीले हात यसो गरेपछि चाहिँ यो चल्छ। तर अहिले चाहिँ यो ग्राउन्डमा छ, ग्राउन्डमा जब सर्भिसिङ गरिरहेको हुन्छ पानी आउँदैन। र अर्को कुरा चाहिँ जहिले पनि के याद गर्नुस् भने यो रातो भनेको तातो हो, नीलो भनेको चिसो हो। त्यही भएर धारा खोल्ने बेलामा चाहिँ कहिलेकाहीँ यता छ भने तपाईलाई तातोदेखि चाहिँ अलिकति हुन्छ नि तातो चलाउन सक्नुहुन्न, त्यस्तो हो भने चाहिँ जहिले पनि बीचमा राख्नुस् अथवा चिसोमा राख्नुस्, यसरी निलोतिर राख्नुस् ताकि चिसो पानी आउँछ। होइन तपाईँ तातो पानी युज गर्न चाहनुहुन्छ भने चाहिँ यतापट्टि राखेर यसरी गर्नुस् ताकि पानी आउँछ। ल हेर्नुहोस् अहिले अलिअलि पानी आयो होइन। अनि त्यसै गरेर चाहिँ यहाँनिर यसरी पेपर कप भनेर राखेको हुन्छ होइन। पेपर कप चाहिँ यहाँ राखेको हुन्छ। अहिले ग्राउन्डमा सर्भिसिङ गरिरहेको भएर चाहिँ यहाँ छैन, तर यहाँ यसरी पेपर कप भनेको ठाउँमा पेपर कप हुन्छ, यहाँ न्यापकिनहरू हुन्छ, यहाँ रुमालहरू हुन्छ। तपाईलाई बाथरुममा चाहिनु पर्ने सबै सामान चाहिँ यहाँ हुन्छ। कहिलेकाहीँ बाथरुममा आएर कतिजनाले चाहिँ प्लेन ल्यान्ड गर्ने बेलामा मेकअप गर्नुहुन्छ, त्यस्तोको लागि चाहिँ यहाँ ठुलो ऐना पनि राखिएको छ। र त्यसै गरी साइडमा लोसन पनि हुन्छ। र कतिवटा प्लेनमा चाहिँ आजकल त्यो पहिला जस्तो टुथब्रस अनि त्यसपछि मोजाहरू दिन चाहिँ बन्द गरिसकेको छ, त्यो पनि पाउचमा। किनभने आजकल चाहिँ प्लेनको यसरी यो घर्रा हुन्छ, यो घर्रामा चाहिँ उनीहरूले राखिदिएको हुन्छ, ब्रसहरू राखिदिएको हुन्छ, अनि अरू बाथरुममा चाहिने सामानहरू राखिदिएको हुन्छ। र लेडिजहरूको लागि चाहिँ सेनिटरी प्याडहरू चाहियो भने पनि तपाईँले यहाँ चाहिँ भेट्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ बच्चा छ। बच्चा छ भने चाहिँ यस्तोमा होइन यहाँनिर हेर्नुहोस् बच्चाको साइन छ, आमाको साइन छ। यो चाहिँ यसरी खोलेर यहाँ बच्चा राखेर चाहिँ डाइपर पनि चेन्ज गराउन सकिन्छ। यस्तो सुविधा पनि प्लेन भित्रको टोयलेटमा हुन्छ। र अर्को कुरा चाहिँ फ्लस कसरी गर्ने भनेर भन्नुहुन्छ। कतिजनाले चाहिँ सोध्नु भएको थियो फ्लस गर्दा त साह्रै डराएँ, के गर्ने होला भन्नुभयो भने पहिला सबै काम गरेर निस्किने बेलामा चाहिँ यहाँ फ्लस लेखेको हुन्छ। यो चाहिँ यो साइडमा पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ होइन। हरेक प्लेनको फरक फरक ठाउँमा हुन्छ, त्यही भएर चाहिँ त्यसमा याद गर्नु पर्यो। तर फ्लस लेखेको हुन्छ, यसमा फ्लस थिचिसकेपछि चाहिँ यहाँ बाथरुममा फ्लस हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने प्लेनमा चाहिँ जहिले पनि तपाईँ अड्किनु भयो केही भयो भने चाहिँ त्यो बाथरुमभित्र चाहिँ जहिले पनि एयर होस्टेसलाई कसरी बोलाउने भनेर यसरी कल अटेन्डेन्स कल भनेर लेखेको हुन्छ। तपाईँले यहाँ थिचिसकेपछि बाहिरै इन्फर्मेसन जान्छ कि टोयलेटमा कोही अड्कियो भनेर। त्यसको लागि चाहिँ यहाँनिर यस्तो बटन हुन्छ, त्यो थिच्नुभयो भने तपाईँलाई बाहिरबाट आएर प्लेनको एयर होस्टेसले आएर बाहिरबाट ढोका खोलिदिन्छ होइन। तर तपाईँले त्यसको लागि चाहिँ उसले बाहिर आएर भन्छ यो अनलक गर, त्यसपछि म बाहिरबाट खोल्छु भन्छ। यो अनलक गरिसकेपछि चाहिँ तपाईँले उनीहरूले बाहिरबाट खोलिदिन सक्छ। अथवा तपाईँले केही गर्न सक्नु भएन, अब तपाईँ यहाँनिर एकदमै फेन्ट होला जस्तो भयो, केही भयो होइन, भयो भने पनि यो तपाईँले थिच्न सक्नुहुन्छ। र त्यसै गरेर अब तपाईँले हात धोइसकेपछि कहाँ फाल्ने त, वेस्ट कहाँ फाल्ने भनेर यहाँ हुन्छ। यसको लागि हातले थिच्नु परेन, यहाँ भुइँमा यसरी खुट्टाले यसरी थिचिसकेपछि यो खुल्छ। ल हेर्नुहोस् यहाँ साइनै हुन्छ। हरेक प्लेनमा टोयलेटमा अथवा जहाँ पनि साइन हुन्छ, त्यो साइनलाई फलो गर्नुभयो भने तपाईँले इजिली गर्न सक्नुहुन्छ जे काम पनि। तर कतिजनाले इङ्ग्लिस पढ्न सक्नुहुन्न होइन, त्यसको लागि पनि यहाँ यसरी चित्र राखिदिएको छ, चित्र पनि फलो गर्न सकिन्छ। होइन त्यति पनि गर्न सकिँदैन भने चिलगाडी छँदैछ, चिलगाडीमा चाहिँ तपाईँले भिडियो हेरेर जानकारी लिएर ट्राभल गर्न सक्नुहुन्छ। र त्यसै गरेर चाहिँ हामीलाई त्यस्तै इन्फर्मेसन आएको छ सावरको पनि देखाउनुहोस् भनेर। त्यो चाहिँ कुनै दिन मौका मिल्यो भने म तपाईँहरूलाई पक्कै पनि देखाउँछु। तर आज भने चाहिँ मैले तपाईँलाई बाथरुमभित्र देखाइरहेको छु। र मलाई एकजना यहाँ कमेन्ट पनि के आएको थियो भने यस्तो ताइना तुईको भिडियो चाहिँ के बनाएको होला भनेर पनि कमेन्ट आएको छ। होला अब ताइना तुई होला, पहिला मलाई पनि त्यही लाग्थ्यो क्या, बाथरुम जान पनि के सिकाउनु पर्ने होला जस्तो लाग्थ्यो, ताइना तुई जस्तो लाग्थ्यो। तर धेरैजनाले चाहिँ कमेन्ट गरिसक्नु भएपछि, धेरैजनाले चाहिँ मलाई सोध्नु भइसकेपछि तिमी त यो प्लेनमा काम गर्छौ, कसरी यो टोयलेट चाहिँ के गर्ने होला, म त आत्तिएको छु, धेरैचोटि ट्राभल गर्दाखेरि जाँदाखेरि भित्र गएर अड्किन्छ कि भन्ने जस्तो लाग्यो मलाई भने धेरैजनाले सोधिसकेपछि यो भिडियो मैले ल्याउने विचार गरेर योभन्दा अगाडिको भिडियो पनि मैले लिएर आएको थिएँ होइन।
त्यही भएर तल कमेन्ट गर्ने बेलामा चाहिँ के पनि सोच्नु भने चिलगाडीले कस्तो कस्तो भिडियो अरू भिडियो ल्याउँछ, कस्तो कस्तो ट्राभल टिप्सहरू दिएको छ, त्यो कुराहरू पनि हेरिदिनु होला र कमेन्ट गरिदिनु होला। र कोही पनि फर्स्ट टाइम ट्राभल गर्दै हुनुहुन्छ अथवा तपाईँ ट्राभल गर्दा पहिला पनि अड्किनु भएको छ बाथरुममा अथवा यस्तो अप्ठ्यारो परेको छ भने यो भिडियो आफू पनि हेर्नु होला र कोही ट्राभल गर्दै हुनुहुन्छ नि यो भिडियो उहाँसम्म पनि देखाइदिनु होला ताकि उहाँले हल्का भए पनि नलेज पाउनुहुन्छ। हस् त, आजको लागि चिलगाडीबाट म प्रस्मिता बिदा हुन्छु। तर तपाईँलाई यस्तै एयरक्राफ्टको बारेमा अथवा केही जानकारी लिन मन छ भने तल कमेन्ट गरिदिनु होला, म त्यो तपाईँहरूको लागि लिएर आउँछु।